यहाँलाई स्वागत छ. धन्यवाद. मन्त्रालयको कार्यभार सम्हाल्नु भएको छ. करिब करिब एक महिना हुनै लाग्दाको यो अवधिमा कस्तो अनुभव भइराखेको छ र तपाईँको यो कार्यकालमा के विशेष हुनेछ, जनताहरूले के नयाँ अनुभूत गर्न पाउनेछन्? अहिले त भर्खर एक महिना हुन लागेको छ. अब यति ठुलो मन्त्रालय छ, यति डिपार्टमेन्टहरू छ, यो ब्रिफिङमै अलिकति बढी टाइम गइरहेको छ. अहिलेसम्म पनि डिटेली बुझ्न पाएको छैन म. त्यस कारणले हरेक दिन हरेक डिपार्टमेन्टमा जाँदाखेरि क्युरियोसिटी बढेर चाहिँ अलिकति सिक्ने, जान्ने, बुझ्ने त्यसमा अलि समयहरू गइरहेको छ अहिले यो खास गरेर. हजुर. र त्यो सँगसँगै जुन चिजहरू अहिले हामीसँग जुन क्वेसनहरू उठिरहेको छ सदनदेखि लिएर सडकमा सम्म पनि, यो वनको चुरेको बारेमा, वनको बारेमा, यहाँका गभर्नेन्सका बारेमा, यहाँका कर्मचारीहरूको अब त्यो काम गर्ने शैलीको बारेमा, यी चिजहरूमा म अध्ययन गर्दैछु र हेरिरहेको छु. र यसमा जहाँ जहाँ मेरो तर्फबाट या हाम्रो मन्त्रालयको तर्फबाट गाँठो फुकाउनु पर्ने कामहरू, जुन छिटो र छरितो काम होस् र जनताले अनुभूति पाउने किसिमको काम होस् भनेर त्यहाँ जुन बाधा अड्कनहरू भएको छ, त्यो ठाउँहरूमा अहिले भट्टाभट मैले के गरेको छु भने त्यो कमिटीहरू बनाएर यसको सुझावसहित मलाई 7 दिनभित्र दिउँ. अनि त्यो उहाँहरूको सुझाव आइसकेपछि मन्त्रालयबाट भयो भने मन्त्रालयबाट, हामीले निर्णय गर्न सक्यो भने यहीँबाट निर्णय गर्ने हो, गर्न सकेन भने मन्त्री परिषदमा लगेर पनि हामीले निर्णय गराएर काम चाहिँ अगाडि बढाउने प्रयासमा छौँ. यहाँ त व्यापारिक पृष्ठभूमिको मान्छे, राजनीति हुँदै अहिले चाहिँ कार्यकारी पद धारण गर्ने व्यक्तित्वसम्म भइराख्दाखेरिमा के फरक हुँदो रहेछ? पहिला यस्तो हुनुपर्छ भनेर लभिङ गरिराख्नु र आफू स्वयं त्यो कार्यकारीमा रहँदाखेरिको दुई फरक के हुने रहेछ? यसमा खास गरेर दुईवटा कुरोमा फरक मैले देखेँ. कस्तो हुन्छ भने बाहिर बस्दाखेरि मेरो जुन काम गर्ने स्पिड हुन्छ, जुन एउटा शैली हुन्छ, रिजल्ट तुरन्तै चाहिन्छ, काम गर्ने एउटा काममा फोकस हुनुपर्छ, छिटो छरितो गर्नुपर्छ, डिसिजन छिटो दिन सकिन्छ. तर यहाँ आइसकेपछि कस्तो छ भने अब गर्न खोजिन्छ तर धेरै कारणहरूले गरेर गर्न सकिरहेको छैन. एक त हाम्रो वन मन्त्रालयको नियम कानुनहरू अलि पुरानो छ, त्यसलाई अहिले समय सापेक्ष अनुसार परिवर्तन गर्नुपर्ने एकातिर छ. अर्कोतिर यहाँ काम गर्ने जुन स्टाइल हाम्रो कर्मचारी मित्रहरूको छ त्यो पनि कस्तो हुन्छ भने रिस्क लिन नचाहने, एकदमै फास्ट गर्न नचाहने, एकदम वेट एन्ड सीमा हेर्छु गर्छु एकदमै गर्ने र अलिकति फरक त्यहाँ देखेको छ. फरक मैले त्यति देखाएको छु. अब अहिले पछिल्लो समय जुन जलवायु परिवर्तनको कारण वातावरणमा परेको प्रभाव अनि सँगसँगै उपत्यका काठमाडौँ उपत्यकालाई चाहिँ विश्वकै प्रदूषित सहरको रूपमा जसरी लिइराखिएको अवस्थामा यसलाई कम गर्नलाई यहाँको तर्फबाट के कस्ता प्रयासहरू भइरहेका छन्? अनि यसको अब हामीसँग के छ भने, यसको विडम्बना हामीसँग के छ भने, प्रदूषण कसरी कम गर्ने? हामी कहाँ डिपार्टमेन्ट छ, एकदमै के अरे वातावरण सम्बन्धी एउटा डिपार्टमेन्ट छ, त्यस डिपार्टमेन्टमा 15-20 जना काम गर्छन् र खास गरेर त्यो एउटा पोलिसी लेभलमा मात्रै काम गरिरहेको मैले पाएँ. जस्तो तपाईँको इन्भाइरोमेन्टकै कुरो गर्ने हो भने, इआईकै कुरो गर्ने हो भने, हामीले त इआई एकदमै अध्ययन गरेर दिन्छौँ तर दिइसकेपछि त्यसको मूल्याङ्कन गर्ने त्यो कार्यविधि त्यो अनुसार काम गराएको छ कि छैन भने त्यो चेकिङ पोइन्ट हामीसँग छैन र त्यो हाम्रो अधिकारभित्र पनि पर्दैन. जस्तो जति पनि उद्योगहरू यहाँ खुलिएको छ सबैले इआई गरेको छ तर त्यो उद्योग त्यो इआईभित्र काम गरेछ कि छैन, त्यो फ्रेमभित्र छ कि छैन, त्यो हामी एउटा पोलिसीले भने चेक गर्न सक्छौँ. तर त्यो अधिकार सबै कहाँ जान्छ भने तपाईँको वाणिज्य मन्त्रालयमा, उद्योग मन्त्रालयमा. अनि उद्योग मन्त्रालयमा गइसकेपछि न त्यसलाई हामीले कारवाही गर्न हाम्रो हामीसँग केही छ, न त्यसलाई त्यो यसलाई अलिकति परिमार्जन गरेर तिमीहरू जानुपर्छ, दण्ड गर्नुपर्छ, या उसलाई अलिकति डराउने या फाइन लगाउने केही पनि अधिकार हामीसँग छैन. एउटा फितिलो त्यहाँ मैले देखिरहेको छु. अर्कोतिर के छ भने, हामीले जति पनि यो के अरे प्रदूषणहरू, यो वायु चेन्जका कुरोहरू, क्लाइमेट चेन्जका कुरोहरू, एयर चेन्जका कुरोहरू जुन गरिरहेछौँ,
त्यसमा खास गरेर यसो मैले यो यो 15-20 दिनको यो के रे वातावरण दिवस पनि पढेको थियो खाली हामीले सेमिनार गोष्ठी गरेर यो वातावरण दिवस चाहिँ बता यो क्लाइमेट चेन्ज हुनेवाला छैन यसको लागि के अब जस्तो नीतिगत निर्णयहरू यसमा जरुरी छ गर्नुपर्ने मैले देखेको अहिले एकदम आवश्यक नीतिगत निर्णयहरू छन् मैले उदाहरणको लागि तपाईलाई एउटा सानो कुरा मात्रै भन्न चाहन्छु जस्तो अहिले हामी नेपालमा एसियाकै कुरा गर्ने हो भने एसियामा सबै देशमा यहाँसम्म कि भुटान इन्डिया बङ्गलादेश हैन चाइना यो सबै कन्ट्रीहरुमा गाडी भित्र्याउँदाखेरि त्यो युरो मापदण्ड अनुसार हामीले गाडीले कति कति प्रदूषण गर्छ यसको मापदण्ड के हो यसले कि यसले त्यहाँ गएर मान्छेलाई जीवनसँग सरोकार राख्ने विषय भएकोले यसलाई अलिकति बढी चास भएर देखिएको हुन्छ हजारौँ गाडीहरू रोडमा गुरे हुन्छ त्यो डाइरेक्ट मान्छेलाई त्यो के हुन्छ भने त्यो श्वास प्रश्वासनमा लिनलाई हावा लिनलाई एकदमै इफेक्ट गरेको छ होइन तर के छ भने यही इन्डियामा त्यो युरो सिक्सलाई बाइन्ड गरेर युरो सिक्समा अघि गइसक्यो युरो थ्रीलाई बाइन्ड गरेर युरो एटमा गइसक्यो र यही भुटान चाहिँ युरो थ्री भन्नेको एउटा तपाईँको ऊ इन्भाइरोमेन्टलाई प्रदूषण गर्ने एउटा नाप्ने यन्त्र हो यो चाहिँ उसबाट आउनुपर्ने चिज हो अनि यसले के गरेको छ भने नेपालमा हामीले अहिले पनि युरो थ्रीमै छौँ त्यसले के देखियो भने युरो सिक्स र युरो थ्रीको बिचमा जुन प्रदूषण छ त्यो 50% तपाईँको कम र बढेको कुरो आउँछ त्यसलाई हामीले रोक्नको लागि अब त्यो नीतिगत अब यसमा छ हेर्नुहोस् अब मैले अस्ति पनि यो कुरो उठाउँदाखेरि अब यहाँबाट यो फाइल जानुपर्छ त्यो फाइल जानुपर्छ यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भन्ने कुरोहरू गरिराख्नु भएको छ यसमा त आँखा छिम्लेर चाहिँ जब युरोपमै कहीँ छ के अरे एसियामा कहीँ छैन यस्तो हाम्रो देशमा मात्रै छ भने गभर्मेन्टले त आँखा छिम्लेर यसमा चाहिँ एक्सन लिनुपर्ने हो नि हाम्रो मन्त्रालयले त्यसमा त आँखा छिम्लेर लिनुपर्ने यसमा त किन्तु परन्तु कुरै आएन नि अर्को कुरो के छ भने त्यही युरो सिक्सको मापदण्ड अनुसार हामीले डिजल र पेट्रोल किनिरहेछौँ पैसा त्यसमा अलिकति बढी हामी तिरिरहेछौँ त युरो थ्रीकै बेसमा किनौँ न त युरो थ्रीको स्ट्यान्डर्डमा पेट्रोल र डिजल किनौँ त्यसले गाडी त युरो थ्री चल्न पाइयो नि त यहाँ के छ भने कुनै उसले व्यापारीहरूले युरो थ्रीको गाडी बेचिरहेछ कुनैले युरो सिक्सको गाडी बेचिरहेछ त्यो हामैमा ऊ भएर हामी अलमलमा अलिअलि परिरहेका छौँ त्यस कारणले यसलाई चेन्ज गर्न एक इन्भाइरोमेन्ट चेन्ज गर्नको लागि यसको ठुलो हात चाहिँ यसलाई चेन्ज गर्न अति आवश्यक छ र मैले यसमा चाहिँ कार्यहरू अगाडि बढाइरहेको छु हेरौँ अब के हुन्छ प्लास्टिकै कुरोहरू छ प्लास्टिकको कुरो हामी युज नगर्ने भनिरहेछौँ मैले यहाँलाई यहीँ रोकेँ जस्तो यहाँको कुरा चाहिँ युरो थ्री मापदण्डको गाडी रोकेर युरो सिक्सको बनाउनुपर्छ भन्ने कि युरो एटको ल्याउनुपर्छ भन्ने हो अहिले कमसेकम युरो सिक्सको पनि गाडी आइदियो भने नि पछि गएर युरो एटमा हामी सोचौँला इन्डियाको प्रडक्सन जुन जति पनि कम्पनीहरू भइरहेछ खास इन्डियन मार्केटको लागि त्यहाँको गभर्मेन्टले युरो सिक्सभन्दा कम युरो थ्रीको स्ट्यान्डर्डमा गाडी तिमीले प्रडक्ट गर्न पाउँदैनौ भनेर नियम लेख्छन् त्यहाँ नेप त्यहाँ इन्टरनल कन्जम्सनको लागि उनीहरूले युरो सिक्सको मापदण्ड बनाएर गाडी बनाउँछ उनीहरूले एक्सपोर्ट गर्नको लागि कुन देशले कस्तो गाडी मागेको छ भन्दाखेरि हामी युरो थ्रीको गाडी मलाई देऊ भन्दाखेरि उनीहरूले त्यो प्रडक्सन कम्पनीले गाडी बनाउने कम्पनीले त्यसको गभर्मेन्टलाई चिठी लेखेर फलानु देशको लागि यति गाडी मैले युरो थ्रीमा प्रडक्सन गरेर त्यो गभर्मेन्टले इजाज दिइसकेपछि मात्रै युरो थ्री बनाउनु पाउँछ भन्नाले त्यो फेज आउट भइसक्ने अब फेज आउट भइसक्यो त्यहाँ कति फेज आउट भएर डिस्ट्रोइड गरेर त्यही त डम्पिङ गाडीहरू हामी यहाँ ल्याइरहेछौँ यहाँ हामी के गरिरहेछौँ भने 2023 लेख्छौँ मोडल लेख्छौँ तर के हुन्छ भने युरो थ्री स्पेसल हाम्रो लागि इन्डियाको गभर्मेन्टसँग तपाईँको इजाज लिएर त्यो बनाएर अनि एक्सपोर्ट गर्छ त्यो चिज रोक्न जरुरी छ यहाँको माग त्यही रहेको छ अहिले ठुलो माग छ मेरो यसमा किनभने यो यो यति डाइरेक्ट मान्छेको जीवनसँग असर गर्छ नि अहिले पछिल्लो तथ्याङ्कमा सबभन्दा बढी हाम्रो नेपालमा क्यान्सर हुने रोगी भनेको यही उसबाट नै हो प्रदूषणबाट नै भइरहेको छ अहिले तथ्याङ्क हेर्नुभयो भने अहिले चुरोट खैनी सुर्ती यताउतिको कुरो गर्दाखेरि पनि वायु प्रदूषणले मान्छेले के गरिरहेको छ भने क्यान्सरलाई असर गरिरहेछ त्यो र कलिलो उमेरदेखि मान्छेहरूमा पनि यो कुरोहरू देखा परिसकेको छ त्यस कारणले हामीलाई यसलाई रोक्न एकदमै जरुरी छ हजुर अब अर्को प्रश्न अहिले
सडकदेखि संसदसम्मै चुरे दोहन रोकिनुपर्छ भन्ने कुराहरू उठिरहेछ एकातिर भने अर्कोतिर चाहिँ हामीसँग जे छ त्यो कुरालाई नै बिक्री वितरण गरेर हामी समुन्नत हुने हो हामीसँग वन जङ्गल छ प्रकृतिले दिएको खानेहरू छ भने किन नबेच्ने त्यही निर्यात गरौँ त्यस पछाडि त्यहीबाट हामी समृद्ध बनाऊ भन्ने अर्को थरीहरूको माग छ भनेपछि यो बिचको चाहिँ वे आउट के हुनसक्छ यहाँको चाहिँ लबिङ कस्तो रहेको छ होइन चुरेको दोहन हुनु भनेको बालुवा गिटी मात्रै निकाल्नु भनेको मात्रै होइन चुरेको दोहन दुई किसिमले हेर्नुपर्छ एक तपाईँको त्यहाँको जुन भूगोलमा छ चुरे त्यहाँको भू संरक्षण गर्नको लागि जहाँ बाढी पहिरो आउँछ बगाउँछ चुरो बगर गरिसकेको छ त्यहाँ तपाईँको काठ पुरै टोटल्लै सामुदायिक वनको नाउँमा भनौँ या त्यो कुन वैज्ञानिक वनको नाउँमा भनौँ एउटा पनि काठ त्यहाँ छैनन् एउटा पनि रुख लगाउने मान्छे खोजिरहेको छैन दिनका दिन बहिरो के अरे पहिरो बाढीले गरेर दिनका दिन के गरिरहेको छ त्यो काटेर त्यो नदी नालाबाट बगाएर इन्डियातिर लगिरहेको छ अर्को कुरो के छ भने त्यसलाई संरक्षण गर्नको लागि जुन बालुवा गिटी हामी ननिकाल्ने पनि भनेको छैनौँ तर के छ भने जुन मापदण्ड छ त्यो मापदण्डभित्र रहेर यदि बालुवा गिटी निकालिन्छ भने चुरोको दहन हुँदैन तर यहाँ के छ भन्दाखेरि हामी कहाँ लाइसेन्स एक एउटा मापदण्डको लिने होइन र त्यहाँ प्रयोग अर्को मापदण्ड अनुसार गरिने त्यस कारणले हामी के भन्छौँ भने चुरेबाट ल्याएको बालुवा गिटीहरू जहाँ डिपोजिट गरेर राख्छन् पुलकै छेउमा हुन्छ नदीकैमा हुन्छन् त्यसलाई त्यो बालुवा गिटी तपाईँले उठाउन पाउनु जायज छ किनभने त्यो क्लिनेन्स दिनुपर्छ नत्र भने त्यसले अर्को रूपमा बाढीले अर्को रूप लिनु पनि सक्छ तर त्यो डिपोजिटलाई छोडेर हामी के गर्छौँ भने चुरेको उत्खनन सुरु गरिदिन्छौँ अनि यस्तो किसिमले उत्खनन सुरु गर्छौँ कुनै ठाउँमा उसलाई सजिलो छ भने एकदम गहिरो न गहिरो पारेर खाल्टो बनाइदिन्छौँ हामी यदि उसलाई सजिलो छैन भने कुनै ठाउँबाट माथि माथि उठाएर लगिदिन्छौँ हामी त्यस कारणले मापदण्ड अनुसार काम गर्नु पऱ्यो भन्ने हाम्रो एउटा माग छ अर्को कुरो चुरेको अहिले सबभन्दा ठुलो समस्या भनेको हो के भने संरक्षण संरक्षणमा अहिले हामी एउटा के अरे तारजार लगाउने त्यहाँ वृक्षारोपण गर्ने त्यहाँ व्यवस्थित रूपबाट काठ फडानी भइरहेछ कि छैन त्यो हेर्ने त्यो चिजहरूमा हाम्रो अलिकति ध्यान जान सकिरहेको छैन त्यस कारणले हामीले जहिले अहिले भन्न गरेको छौँ म आउँदाखेरि के भनेको छु भने अब वनलाई वनको रूपमा नहेरौँ वनलाई अब तपाईँको प्रत्यक्ष किसान या प्रत्यक्ष मान्छेले रोजगारी पाउने र प्रत्येकले व्यावसायिक रूपमा त्यसलाई लिन सक्ने किसिमले हामी वनलाई हेरौँ अनि मात्रै तपाईँको के हुन्छ भने पब्लिक जनता र वनको बिचमा सम्बन्ध हुनसक्छ त्यसमा धेरै किसिमबाट हामीले रोजगारी पनि सिर्जना गर्न सक्छौँ धेरै किसिमबाट हामीले त्यहाँ के गर्छौँ प्रत्यक्ष हाम्रो संलग्न त्यहाँ त्यो जनताहरूसँग प्रत्यक्ष तपाईँको बेरोजगारीको समस्या त्यहाँ समाधान गर्न पनि सक्छौँ जस्तो वनमा हामी वृक्षारोपण गर्छौँ त्यत्रो वनमा हामी जडीबुटीको खेती किन गर्न नपाउने त्यत्रो वनको जग्गा छ त्यो जग्गामा हामी तपाईँको फ्रुट्सको बगैँचा किन बनाउन नपाउने त्यहाँ हरेक के अरे बगरहरू छ त्यो यत्रो बिघा बिघा बगरहरू मान्छेहरू अहिले खनेर नदी उत्खनन गरेर गइरहेको छ त्यसलाई संरक्षण गरेर त्यो स्थानीय जनताकोलाई जसको भूमिहीन भन्छौँ हामी या त्यसलाई हामीले एउटा ल कमाएर खाने किसिमको एउटा वातावरण बनाउनलाई 10 कठा 15 कठा 20 कठा यसो बगरलाई उहाँहरूलाई कमाउनको लागि देऊ न अनि त्यसमा हामीले पूर्वाधार गरेर पानी ल्याएर फलफुलको बगैँचा रोपेर या उसले खेतीसेती गर्छ भने त्यो आधारमा उसले तरकारी खेती गरोस् उसले चाहिँ मेहनत गरेर त्यहाँबाट उब्जाएर आफ्नो जीविकार्जन गर्न सक्छ नि त्यस कारणले वनलाई अब प्रडक्टसँग जोड्नुपर्छ यो नजोडिकन अब चाहिँ अर्को उपाय मैले देखेको छैन यहाँ यो वनसँग रिलेटेड फेको फन्ड जुन सामुदायिक वन उपभोक्ता समिति छ नि यसको चाहिँ जहिले पनि के रहेको छ भने वन मन्त्रालयसँग हामीले हाम्रै समुदायमा रहेको वनलाई हामीले संरक्षण गरिरहेका छौँ हामीले त्यहाँबाट काठ जन्ने लगायतका अन्य घाँस दाउरा गर्न पाउनुपर्छ भनेर भन्दाखेरिमा वनको जुन ऐन छ नियम छ त्यसले नै रोकेको छ यो खुला हुनुपर्छ भन्ने छ उहाँहरूको त्यो मागमा चाहिँ यहाँको कस्तो अनि यो अहिले पनि हाम्रो विडम्बना त्यही भइरहेछ के छ भने हामी बाहिरबाट काठ इम्पोर्ट गरिरहेछौँ होइन हामीभित्र भएकोलाई केही वास्ता गरिरहेको छैनौँ अब पानी पर्छ नि दुई चार महिना हेर्नुलाई 50% बगाएर इन्डिया लगिदिन्छ होइन
त्यो चीजहरु हामीसँग ठूलो विडम्बना यहाँ छ यसमा के छ भने मैले देखेको कर्मचारीको सिन्डिकेट व्यापारीको सिन्डिकेट हैन मन्त्रीको सिन्डिकेट सम्म कहाँ कहाँ सम्म यसको जडो गाड्या छ त्यो मैले पत्ता लगाउन अहिले खोजिरहेको एक काथरीले के रे त्यो काठ बेच्ने फर्मुला एकदम वैज्ञानिक छ भन्छन् त्यही डिपार्टमेन्टका 50% मान्छेले होइन यो त हँसुवाको भरमा ल्याएको भन्छ अब कसको कुरो मान्ने म यही इन्डियामा हेर्छु त्यही पुरानो फर्मुलाले चलिरहेछ काठ बेचिरहेछ यही हेर्छु यत्रो सानो देशमा यत्रो कम काठ भएको देशमा नयाँ फर्मुला ल्याएको छ त्यो पनि एउटा विडम्बना छ के हो सत्य तथ्य मैले आज नै मिटिङमा तिनजनाको कमिटी बनाएको छु तिनटै फरक फरक उसबाट तपाईँले मलाई 7 दिनभित्र यसको जवाब दिनुहोस् कि मैले यो काठ कसरी मलाई केही थाहा छैन हाम्रो भएको काठलाई कसरी चाहिँ जनता समक्ष पुर्याउन सकिन्छ त्यो सहजीकरण हामीले के कुरामा गरिदिनुपर्छ त्यो कुरो उहाँहरूले मलाई 7 दिनभित्रको टाइम दिएको छ उहाँहरूले मलाई कमिटी ल्याउनुहुन्छ त्यसपछि हामी यसमा डिसिजन गर्छौँ अर्को कुरो के छ भने यहाँ तपाईँको उपभोक्ताहरूले डाइरेक्ट जो काठ पाउने जुन किसिमको कुरोहरू गर्नुहुन्छ नि त्यसमा के छ भने हामी कहाँ अहिले यो संहितामा गइसकेपछि यो नियम कानुनको अस्पष्टताले गरेर हामी अस्त व्यस्त छौँ अब परदेशमा गयो भने यो हाम्रो हो हाम्रो नियम कानुन आधारभित्र पर्नुपर्छ भनेर उहाँहरूले कुरो उठाउनुहुन्छ सङ्घबाट आइसकेपछि हामीले यसलाई यसरी गरौँ भनेर सङ्घको अर्कै कानुन छ स्थानीय तहमा गयो भने उनीहरूको आफै कानुनले निर्माण गरिरहेछ आफै अनुसारले कानुन बनाइरहेछ उनीहरूले त्यस कारणले एकदेखि अर्को अर्कोदेखि यो जबसम्म तिनटै पक्षमा यो तपाईँको सङ्घीय प्रदेश र स्थानीय तहको समन्वयन गरेर हामीले एउटा कार्यनीति बनाएर अगाडि बढ्न सकेनौँ भने काम गर्न धेरै गाह्रो हुन्छ अहिले भइरहेको त्यही हो यो त विगतदेखिकै समस्या हो होइन जस्तो अघिल्लो योभन्दा 2 कार्यकाल अघिको मन्त्रीले पनि युरो 6 लागू गर्न निकै जोडबल गर्नुभयो सक्नु भएन यो फेकोफन जुन सामुदायिक वन उपभोक्ता समितिलाई यो दिलाउने कुरा प्रयास गर्नुभयो त्यो पनि सक्नु भएन भनेपछि यो चाहिँ निरन्तरता भइराखेको छ अब तपाईँको कार्यकालमा चाहिँ यो नीतिगत हस्तक्षेप हुन्छ कि हुँदैन म देशमा एकदमै फर्स्ट डेदेखि यसलाई अलिकति म प्रायोरिटीमा राखेको छु र यस यो सम्बन्धीमा काम गरिरहेको छु र मलाई लाग्छ के होइन मैले हाम्रो मन्त्रालयमा आइसकेपछि कस्तो छ भने साथीहरूले पनि यहाँको कर्मचारी मित्रहरूले पनि हामीले पनि के कुरो बुझिदिनु पऱ्यो भने अलिक नीतिगत सहज बनाइदिनु पऱ्यो किन भन्दाखेरि जुन चिज हामीसँग छ त्यो चिजलाई हामी रोकेर राखेर राजस्व पाउँछौँ कि बेचेर हामी राजस्व पाउँछौँ अहिले जुन स्थिति छ हामीले अब हेर्नुहोस् त अरबौँ अरबको काठ सालको साल नष्ट भइरहेछ हामी के गरिरहेछौँ भने होइन यो फर्मुला ल्यायो यस्तो गऱ्यो भने यसबाट राजस्व पाउँछौँ भन्छ त मैले हाम्रो सरकारले न राजस्व पाउन सकिरहेछ न त्यो भएको सम्पत्तिले संरक्षण गर्न सकिरहेछ अनि उल्टै डलर तिरेर हामी बाहिरबाट काठ मगाइरहेछौँ त्यस कारण यस्तो नीतिगत चिजहरूमा हामी अलिकति फिजिबल भइदिनुपर्छ सामुदायिक वनहरूको कुरोमा पनि हामीले धेरैवटा नियमावलीहरू पनि आजकै उसमा मिटिङमा पनि नियमावलीहरू चेन्ज गर्ने कसरी जाने भन्ने कुरोमा पनि आज हामीले निर्णय गरेका छौँ 7 दिनभित्र यसको रिपोर्ट आएपछि हामी अगाडि बढ्छौँ हजुर यो नेसनल प्राइडका राष्ट्रिय गौरवका आयोजनाहरू जति पनि बन्छन् नि बन्ने क्रममा हुँदाखेरिमा चाहिँ बढी चाहिँ वन मन्त्रालयसँग ठोकिन्छ र त्यहीबाटै हडल्स सुरु हुन्छ भनिन्छ किनकि अब वातावरणीय प्रभाव मूल्याङ्कनको कुरालाई लिएर चाहिँ वन जङ्गल फडानी गर्न नपाउने काट्न नपाउने भन्ने लगायतका कुराहरू हुन्छ त्यहीँबाटै फेरि हडल सुरु हुन्छ र 2-5 वर्षमा बन्ने आयोजना 10-20 वर्ष लाग्छ भनिन्छ नि अनि यसमा केही कुरो सत्यता पनि हो केही कुरो त्यो मान्छेहरूले कहीँ काम नपायो भने वन मन्त्रालयले दुःख दियो भन्छन् होइन तर म यहाँबाट आइसकेपछि 1 महिना भयो मान्छेले अर्काको भए त केही फाइल त अर्किनु पर्थ्यो नि त खोइ त म 1 महिना भयो एउटा पनि फाइल मलाई त्यो के अरे त्यो व्यापारीहरूलाई या कसैले त्यो काम गर्न रोक्ने किसिमको फाइलै आएको छैन तलमा गाली गर्छु कि फाइलहरू छैन सर अब अर्को कुरो के विडम्बना के छ भने तपाईँले हामीले नियम कानुन बनाएको होइन त्यो नियम कानुन हामीले बनाउने अनि हामीले नै होइन यो नियम कानुन अहिलेलाई छोडिदेऊ अब अर्को यो तरिकाबाट जानुपर्छ छिटो गर्नुपर्छ भनेर भन्न थाल्यो भने काम हुन्छ हामीसँग जुन प्रावधान छ जुन नियम कानुन छ जो संविधानभित्र लेखाएको छ त्यो कुरोले त हामी उल्टाउन सक्दैनौँ प्रोसेस छ आइएमा यो गर त्यो गर जुन किसिमले आइयो या योको रिपोर्ट आउँछ नि गभर्मेन्टले दिन्छ नि त्यो रिपोर्ट अनुसार काम गरिदिएको भयो भने त हामी कहाँ न कहाँ पुगिसक्थ्यौँ यो नेपाल तर बनाउने चिजमा हामी एकदमै फोकस गर्छौँ
तर त्यसको इम्प्लिकेसन कसरी भइराछ भन्ने कुरामा हामी बिर्सिन्छौ अहिले व्यापारीहरुको जुन कुराहरु छ सबले छिटछिटो बनाउन खोज्छ नि वनको रक्षा गर्ने दायित्व उनीहरुको होइन उल्ले चाहिँ वनलाई नाश गरेर वनबाट काम गर्न दिएन भनेर गुनासो गर्छन् आफूले बिजनेस गरे भने पाएको पैसाबाट वनलाई 2% 1% छुट्याइदिनु पर्दैन त्यो वन उनीहरुको होइन तर कहाँ छ त उस त्यो नीति कहाँ छ त तपाई पनि विगतमा व्यवसायी हुनुभयो त्यो सोच थियो कि थिएन म सुरु देखि हो हैन जुन ठाउँबाट मैले लाभ लिन सक्छु जुन ठाउँबाट मैले एउटा बिजनेस देखि लिएर हरेक चीजमा सोशल वर्क देखि लिएर हरेक उसमा चाहिँ जुन ठाउँलाई मैले युज गर्छु त्यो ठाउँको लागि हामीले सोच्न सक्नु पर्छ र सोच्नु पर्छ यदि हामीले सोच्न सकेनौ भने अहिले जंगलकै कुरा गर्दाखेरि जुन किसिमले आइरहेको छ नि अहिले अतिक्रमणको कुराहरु भइरहेछ सुकुम्बासीको कुराहरु भइरहेछ त्यो बकेरे दुई पुस्ता अगाडि देखि त्यहाँ बसोबास गरेको कुराहरु आइरहेछ भूमि सुधारले के नियम गरेछ भने भूमि सुधारले अहिले भर्खर एउटा नियम के ल्यायो भने 10 वर्ष बसोबास गरेकोलाई लालपुर्जा दिने भनी भनिरहेछ यहाँ वनसँग सोधेकै छैन वनको अर्कै कुरो छ यदि सबै कुरो हामीले यदि यहाँ दिन थाल्यो भने हामीसँग अहिले जुन घमण्ड गर्छौँ नि 40% हाम्रो वनको क्षेत्र छ हामीसँग त मलाई लाग्छ यो जमिन दिइसकेपछि 10% पनि बन्दैन त्यस कारणले प्रब्लम छ गाह्रो छ अब यसमा चाहिँ प्रोसेसहरूमा म आएपछि यसलाई छिटो छरितो गर राम्रो गर भनेर लागिरहेको छु अब एउटा पनि फाइल आएको छैन हेरौँ अब जुन कि जुन फाइलमा मैले बुझ्न पाएको छैन त्यसलाई म सल्लाह कानुन सल्लाहकारले दिइरहेको छु मलाई रिपोर्ट देऊ तर छिटो देऊ अब त्यसमा लागिरहेको छु भिरिरहेको छु हेरौँ हजुर अर्को यो रक्तचन्दनको कुरा पनि छ कतिपय तस्करी भइरहेका कुराहरू आउँछन् तर भगोलाई संरक्षण गर्न सकेको अवस्था पनि छैन त्योतर्फ यहाँको ध्यान कस्तो रहेको छ आज भर्खर एउटा मैले रक्तचन्दनको बारेमा कमिटी बनाएको छु त्यो के छ भने हामीसँग रक्तचन्दन जति पनि समातिन्छन् त्यो प्रायः जसो इन्डियाबाट आएको छ इन्डियाबाट आएको छ हाम्रो सन्धिमा के लेखेको छ भने हामीले एउटा त्यो इन्टरनेसनली ल त्यो जो ऊ सम्बन्धी बनाएको छ नि तस्कर सम्बन्धी त्यसमा के लेखा छ भने जुन देशको सामान समात्यो त्यो देशलाई हामीले फिर्ता गर्नुपर्छ न त्यसलाई हामीले युज गर्न पाउँछौँ न त्यसलाई हामीले बेच्न पाउँछौँ न टेन्डर गर्न पाउँछौँ न के आफ्नो उसमा युज गर्न पाउँछौँ त्यसलाई जस्तो छ त्यस्तो फिर्ता गर्नुपर्छ योभन्दा अगाडि हामीले समातिसकेपछि अहिले हामीसँग जम्मा रक्तचन्दनको कति छ भन्दाखेरि मैले आजै भर्खर त्यहाँ हेरेको थिएँ 173,071 किलो छ हामीसँग अहिले समातिएको ठाउँ ठाउँमा हामी त्यसलाई संरक्षण गरिरहेछौँ उल्टो खर्च गरिरहेछौँ सशस्त्र प्रहरी लगाएर त्यो ठाउँ राखेर त्यो हाम्रो उल्टो समाते पनि उल्टो खर्च पनि भइरहेछ अनि फिर्ता गर्ने बेलामा उल्टो चाहिँ बोर्डरसम्म चाहिँ हामीले कहाँ अब ताप्लेजुङको छ ताप्लेजुङबाट बोर्डरसम्म छोडिदिनुपर्छ त्यस्तो हामीले सन्धि नै गरेका छौँ त्यस कारणले हामीले योभन्दा अगाडि के अरे हाम्रो साथ कर्मचारीहरूले चाहिँ त्यहाँ पत्रचार गरेको थियो 90 दिनको टाइम दिनुपर्छ भनेर 90 दिनको टाइम अब सक्यो किनभने त्यसमा उहाँहरूले के भन्नुभयो भने अब यो अलिकति कोभिडको कारणले यो कारणले त्यो कारणले हामीले लान सकेनौँ भनेर आज हामीले निर्णय के गर्यो भने 90 दिन सकिसकेपछि फेरि एउटा 90 दिनको चिठी दिउँ अब त्यो मन्त्रीमण्डलबाट पास गरेर 90 दिनको चिठी दिएर फिर्ता लानु भनेर हामीले के गर्यो भने गरेका छौँ उहाँले लग्नु भने ठिकै छ लगेन भने हामी त्यसले नष्ट गरिदिन्छौँ अब यहाँ केही आर्थिक पृष्ठभूमिको विगतदेखि व्यवसाय गर्दै पनि आउनुभएको हिसाबले अहिलेको यो जुन आर्थिक कुराहरू छन् अर्थतन्त्र जसरी चाहिँ क्राइसिसमा गइराखेको कुराहरू छ यो र राजनीति बिच के कस्तो तादम्यता हुनुपर्ने रहेछ पोलिटिक्सले कतिको चाहिँ असर गर्दोरहेछ इकोनोमिक क्राइसिस बढाउन या घटाउनको लागि के पाउनु भएको छ अनि अब यो हाम्रो इकोनोमिक भनेको हाम्रो यो नेपालको मात्रै नभएर वर्ल्डवाइज नै यसो यो कोभिड र यो युक्रेन रुसको त्यो अलिकति वारदेखि लिएर त्यो क्राइसिस वर्ल्डवाइज नै हो यसमा हामीले मात्रै बनाएको होइन तर पनि हामी अरू देशहरूभन्दा अलिकति सहज छौँ क्राइसिसमा पनि सहज छौँ किन भन्दाखेरि हाम्रो रिजर्भ जुन फन्ड छ त्यो पनि 1-2 वर्षलाई पुग्ने गरी नै छ अर्को कुरो के छ भने यो हामीसँग राजनीतिकसँग र यो अर्थसँग जोड्दाखेरि अलिकति फरक कहाँ पर्छ भने तपाईँले दुईवटा कुरो हेर्ने हो मान्छेले इन्भेस्टरले या कसैले अब तपाईँको राजनैतिक स्टेबिलिटी कतिको छ हाम्रो कहाँ यहाँ 2-4 महिनामा सरकार चेन्ज भइराख्यो भने त्यही अनुसारले इकोनोमीको पनि अप एन्ड डाउन भइराखेको हुन्छ स्थिरता आयो भने पनि मान्छेले अलिकति जोस जागेर गरेर लगाउँछन्
अर्को कुरो के हो भने पोलिसी लेभलको कुरो हो. पोलिसी लेभलमा अब गभर्मेन्टले कस्तो किसिमको पोलिसी ल्याउँछ. अब धेरै अप्ठ्यारो गरेर व्यापारीले अप्ठ्यारो गर्ने किसिमले पोलिसीहरू ल्याइदियो भने त्यहाँ पनि अलिकति समस्या छ. अलि होइन अब यो हेरौँ यसलाई राम्रो गरौँ अनि फेरि अर्को प्रब्लम के छ भने फेरि राजस्वको पनि कुरो छ. राजस्व पनि हामीले उठाएर देश चलाउनु छ. त्यस कारणले मेरो विचारमा यो अहिले पोलिटिक्स र यो बिजनेसको बिचमा जुन ऊ जुन छ त्यो मेरो विचारमा अहिले राम्रै भइरहेछ र यो यस्तै भइराख्यो भने धेरै राम्रो हुने सम्भावना चाहिँ छ. प्रधानमन्त्रीमा कतिको यो अर्थतन्त्रलाई सम्हालेर अगाडि बढाउनुपर्छ भन्ने किसिमको जुन सिरियसनेस चाहिन्छ नि त्यो कस्तो पाउनु भएको छ? होइन, उहाँ चिन्तित हुनुहुन्छ. उहाँ धेरै चिन्तित हुनुहुन्छ. डे वाइदेखि हामी मिटिङमा या क्याबिनेटमा अर्थतन्त्रको बारेमा, यो अझै समृद्ध नेपाल बनाउने बारेमा, यहाँ रोजगारी सृजना गर्ने बारेमा उहाँ एकदमै चिन्तित हुनुहुन्छ र त्योप्रति उहाँ एकदमै लोयल जस्तो मैले देखिरहेको छु. अब अन्तिममा मैले सोध्न छुटाएको र यहाँलाई केही भन्नै पर्ने त्यस्तो केही महत्त्वपूर्ण कुरा भए? धन्यवाद छ तपाईँलाई. अब धेरै कुरोहरू आइसकेको छ. अब यसमा मैले भन्न खोजेको मात्रै के हो भने अब यो देश बनाउने जिम्मा हाम्रो सबैको हो. सरकार र पक्ष र विपक्ष हामी नछुट्याउँ, सबै मिलेर यसलाई देशलाई समृद्ध बनाऊ. जुन किसिमको अहिले हाम्रो देशभित्र एउटा विडम्बना भनौँ या अहिले जुन देखिरहेछौँ त्यो दुर्भाग्यपूर्ण भनौँ, जुन किसिमको एउटा भ्रष्टाचारमा लिप्त भएको जुन एउटा नीतिगत भ्रष्टाचारीदेखि लिएर नेतैहरूको कुरोहरू आइरहेको छ, अब तपाईँको भुटानी शरणार्थीको पनि कुरोहरू, यस्तो चिजहरूमा हामी सतर्क रहौँ र यस्तो गभर्नेन्समा कहिले पनि त्यो करप्सनको बारेमा कसैले नसोचौँ र देश बनाउनेतिर लागौँ भन्ने मेरो एउटा चाहना छ. त्यही चाहना अनुसार यहाँ आएको. हुन्छ, हस्, धेरै धन्यवाद. धन्यवाद.